साथीहरु आज हामी एमएस वर्ड को इन्सर्ट रिबनमा रहेको पेज ग्रुप र टेबलको बारेमा सिक्ने छौं। यसभन्दा पहिला हामीले होम रिबनमा रहेको विभिन्न ग्रुपहरुको बारेमा सिकेका थियौं। यदि तपाईहरुले त्यो भिडियोहरु हेर्नु भएको छैन भने त्यो भिडियोहरु हामीले प्लेलिस्टमा दिएका छौं। नमस्ते, म दिपेन्द्र कुइकेल आरटी जर्नी हबमा यहाँहरुलाई स्वागत छ। अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। साथीहरु आज हामी इन्सर्ट रिबनमा रहेको पेज ग्रुप र टेबलको बारेमा सिक्ने छौं। पेज ग्रुपमा चाहिँ के छ त भन्दाखेरिमा हाम्रो कभर पेज भनेर छ, ब्ल्याङ्क पेज छ, पेज ब्रेक छ। अब हामी यसको बारेमा सिक्ने छौं। अब हाम्रो एउटा फंक्सन छ जुन चाहिँ हाम्रो डकुमेन्ट हामीलाई टेस्ट गर्नको लागि दिएको फंक्सन हो, इक्वल टु ran ब्र्याकेट 10, 20 ब्र्याकेट बन्द इन्टर गर्दियो भने हामीलाई चाहिँ प्री टेस्ट आउँछ। यसमै भएको एउटा टेस्ट हामीले टाइप गरे जस्तै गरी हामीलाई पेजमा हेर्नको लागि सजिलो होस् भनेर दिएको हो यो। अब त्यसपछि हाम्रो यी पेजहरु भयो र यसलाई हामीले कभर डिजाइन गर्नु पर्यो भने हामीले कभर पेजमा जानु पर्यो। कभरमा क्लिक गर्छौं। अब हामीले यहाँ स्याम्पल आइराखेको छ। अब हामीलाई कस्तो खालको स्याम्पल चाहिएको छ त्यो अनुसारले हामीले लिन सक्छौं। जस्तै अब के लियौं भन्दा यो एउटा लियौं। जस्तो अब यो डिजाइन आयो। अब यहाँ डकुमेन्ट टाइटल लियौं, MICROSOFT माइक्रोसफ्ट WORD वर्ड मा 2021 भनेर लेखौं। अब यो इमेज चेन्ज गर्दियौं यसको है। शर्मा दिस डिभाइस गरौं। अब हामी फाइललाई वर्डकै एउटा स्याम्पल त हो हैन, वर्डको एउटा फाइल हाल्दियौं, यहाँ इन्सर्ट गर्दियौं। यो ठुलो साइज भयो त्यही भएर राम्रो देखिएन। अब यसलाई ठ्याक्कै त्यसमा फिट हुने गरी बनाऊ। जस्तो अब यो यस्तो खालको हाम्रो डिजाइन भयो है। अब यसको अरु कुराहरु यहाँ के हो यहाँ हामीले लेख्न सक्छौं। हामीलाई कस्तो डिजाइनमा चाहिएको छ त्यो अनुसारले हामीले यहाँ डिजाइन बनाउँछौं। जस्तो अब यो एउटा डिजाइन भयो। जस्तै अब अर्को डिजाइन चाहिन्छ भने हामीले यहाँ यहाँ गएर इन्सर्ट रिबनमा गएर हामीले कभरमा गएर अरु छान्न पनि सक्छौं। जस्तै अब यो छानौं। यो भयो हाम्रो अर्को हैन, एमएस वर्ड 2021 भनेर आयो। यो पेज भयो। यो चाहिँ हाम्रो कभर पेज भयो है। अब हामीलाई जस्तो चाहिन्छ त्यो अनुसारले लिन सक्छौं। अर्को छ ब्ल्याङ्क पेज। अब हामीले डकुमेन्ट टाइप गर्दै गर्दाखेरि कुनै ठाउँमा जस्तो यो ठाउँमा हामीलाई ब्ल्याङ्क पेज चाहियो भने हामीले के गर्न सक्छौं त भन्दाखेरि जहाँनेरिबाट चाहिएको हो त्यो ठाउँमा कर्सर राख्ने, त्यसपछि हामीले ब्ल्याङ्क पेज गर्यो भने त्यो ठाउँबाट चाहिँ ब्ल्याङ्क पेज आउँछ। हेर्नुस् हामीले यहाँनेरिबाट सेलेक्ट गरेका थियौं। अब यहाँ ब्ल्याङ्क पेज आयो। हेर्नुस् है, यो हामीले के गरेका थियौं त यहाँबाट ब्ल्याङ्क पेज भनेको थियौं, यहाँ ब्ल्याङ्क पेज आयो। यो ठाउँबाट तल ब्ल्याङ्क पेज आयो। अब त्यस्तै अर्को के छ हाम्रो पेज ब्रेक हैन। पेज ब्रेकको लागि चाहिँ हामीलाई कहाँनेरिबाट पेज ब्रेक गर्नु पर्यो त्यो ठाउँमा बस्नु पर्यो। जस्तो अब यहाँनेरि हामीले यो ठाउँमा बसेर पेज ब्रेक गरौँ है। यहाँनेरि है, हेर्नुस् त यहाँनेरि छ नि, यो यहाँनेरि बस्यौं हामी। अब यहाँ गएर पेज ब्रेकमा क्लिक गर्दियौं। अब हाम्रो त्यो ठाउँबाट ठ्याक्क पेज ब्रेक भएको छ। ल हेर्नुस् यो ठाउँबाट अब तल यहाँनेरिबाट पेज ब्रेक भएको छ। यो भयो, यति भयो पेज ग्रुपको बारेमा। अब हामी टेबलको बारेमा सिक्ने छौं। टेबल चाहिँ हामीलाई एकदमै धेरै काम लाग्छ र टेबलमा हामीले विभिन्न कामहरु गर्न सक्छौं है। पहिला सुरुमा हामीले के गरौँ भन्दा एउटा नर्मल सेल्स बिल जस्तो बनाऊ। पहिला यसलाई हटाएर हामी के गरौँ त भन्दाखेरि नर्मल अर्को नयाँ पेज लियौं। पहिला नयाँ पेज लिनलाई हामीले कन्ट्रोल एन थिच्छौं। अर्को ब्ल्याङ्क पेज आयो। अब इन्सर्ट रिबनमा जाउँ। अब टेबलमा जाउँ। हामीले नर्मली टेबल लिँदालाई हामीले यहीँबाट यसरी सेलेक्ट गर्न सक्छौं। जस्तो यहाँ हेर्नुस् त यसरी हामीले सेलेक्ट गर्न सक्छौं कतिवटा रो अथवा कतिवटा कोलम
त्यो अनुसारले हामीले यहाँबाट सेलेक्ट गर्न सक्छौं र हामीले यहाँ इन्सर्टमा क्लिक गरेर पनि गर्न सक्छौं अब कतिवटा रो कतिवटा कोलम चाहियो हामीले यहाँबाट डिफाइन गर्न सक्छौं हामीलाई यो चाहियो 10 वटा यो चाहियो 5 वटा है अब ओके गर्दियो भने हाम्रो यहाँ आयो के त 10 वटा र 5 वटा आयो है अब यो 10 वटा आइसकेको छ है अब यो रो हामीलाई 10 वटा चाहिदैन होला सायद अब हेर्दै जाउँ है एसएन हामीले के को लागि राख्यौं त सिरियल नम्बरको लागि है अलिकति जुम गरौँ अलि ठुलो बनाऊ है सिरियल नम्बर s.n है अब त्यसपछि पार्टिकुलर PARTICULAR particular QTYRAT rate REMER के रिमार्क है अब हामीले सरी यहाँ अमाउन्ट राख्नु पर्यो अनि त्यहाँबाट रिमार्क हुन्छ हैन यसलाई यो हटाइदिउँ कन्ट्रोल एक्स कन्ट्रोल भी AMOUNT अमाउन्ट अब हाम्रो यो बाँकी भएको चाहिँ हामीलाई चाहिएन भने यसलाई सेलेक्ट गरेर हामी डिलिट गर्दियौं हैन डिलिट टेबल सेल्स है ओके हाम्रो त्यति सेल डिलिट भयो है अब यो भइसकेपछि हाम्रो नर्मली टेबलको फर्मेट रेडी भयो तर अब हामीलाई यो अमाउन्टलाई टक्क काटेर हैन बीचमा आरएस र पैसा भनेर हामीलाई छुट्टा छुट्टै चाहियो भने के गर्न सक्छौं त हामी फेरि इन्सर्टमै जाउँ हो अनि टेबलमा जाउँ अनि त्यसपछि हामीले ड्र टेबल भन्ने फंक्सन्स युज गर्नु पर्यो ड्र टेबल अब हामी यसलाई यसरी टक्क आधी गर्दिन्छौं आधी बन्यो अब हामीलाई यहाँ नेरीबाट चाहियो हामी यहाँबाट गर्दिन्छौं यसरी धर्का तान्छौं है अब यहाँ माथि गएर हामीले लेख्छौं आरएस डट अब हामी यता राख्छौं पीएस भनेको पैसा यता पुरा अमाउन्ट भयो भने यता पैसा हामीले राख्छौं अब हामीलाई मर्ज गर्नु पर्यो भने जस्तो यिनीहरु कुन मर्ज गर्नु पर्छ त हैन पहिला त्यो हामीले सेलेक्ट गर्छौं अब हाम्रो यहाँ लेआउट डिजाइनमा छ हैन लेआउटमा छ हाम्रो टेबल लेआउटमा इरेज भन्ने अप्सन्स छ यहाँ हामीले इरेज गर्दिन्छौं जस्तो अब हामीलाई यो एउटा चाहिएन यो एउटा चाहिएन र यो चाहिएन हो अब हामीले यहाँ टोटल भनेर लेख्दिन्छौं TOTAL टोटल अब हामीलाई यो सबैलाई सेन्टर गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि कुनलाई सेन्टर चाहिएको छ यिनीहरुलाई टक्क हामीले सेलेक्ट गर्छौं हो अनि त्यसपछि हामीले होम बटनमा गएर सेन्टर गर्न पनि सक्छौं र हामीले कन्ट्रोल ई युज गर्न पनि सक्छौं कन्ट्रोल ई भनेको सेन्टर हो अब यसलाई सेलेक्ट गरौँ कन्ट्रोल ई गर्दियौं अब त्यसपछि यसलाई बोल्ड गर्नलाई हामीले कन्ट्रोल बी गर्न सक्छौं है कन्ट्रोल बी गर्यो भने बोल्ड भयो अब हामीले फर्मेट पेन्टर युज गरेर यो फर्मेट पेन्टर लिएर हामीले यसरी माथिकै फर्मेटलाई हामीले तल तान्दिन पनि सक्छौं है हामीले यसरी एउटा टेबल डिजाइन गर्न सक्छौं अब यसको बोर्डर चाहियो हामीलाई भने के गर्ने त भन्दाखेरि यहाँ बोर्डर्समा जाने अब अल बोर्डर गर्ने हो भने यो सबै बोर्डर आयो है यहाँ क्लिक भएन यहाँ गएर अल बोर्डर भनेको हाम्रो यो नर्मली यही बोर्डर भइहाल्यो अब त्यसपछि हामी के गर्न सक्छौं त भन्दाखेरिमा यसमा अरु बोर्डर पनि राख्न सक्छौं जस्तो बाक्लो खालको बोर्डर राख्दिनु जस्तो यो भनेको बाहिरी बोर्डर मात्र भयो है अब यसको मोटाई कतिको 4 को 4 अलि धेरै भयो 4.5 3 2 राखौँला ओके गर्दियो भने अब हाम्रो के भयो त यो बोर्डर बाक्लोमा आयो त्यस्तै अब अर्को टेबल बनाएर हेरौं हामी डाइरेक्ट यहाँ गएर टेबलमा गएर यसरी हामीले टेबल सेलेक्ट गर्न पनि सक्छौं यहाँ बसौं टेबलमा जाउँ अब यो गरौँ है अब यहाँ लेखौं s.n serial number name last last name है name अब address address phone phone अनि
के लेखौं त भन्दाखेरि amount amount अनि father name father father name amount mother name remark remark हैन यसरी हामीले यो टेबलमा बनाउँछौं जस्तो अब यो तल तल आएको छ नि यसलाई एडजस्ट गर्नलाई चाहिँ हामीले यहाँ त्यो जुन लाइनमा जतापटि सार्ने उ आछ त्यसमा टक्क लगेर छेउमा यो लाइनमा लग्यो भने यसलाई हामीले दायाँ बायाँ सार्न सक्छौं जस्तो अब सिरियल नम्बरलाई यति चाहियो हो अब एड्रेसलाई यो गर्नु पर्यो फोन त्यो भयो अब ड्यू अमाउन्टको लागि यो गर्दियौं फादर्स नेम यसरी हामीले टेबललाई यहाँबाट तन्काउन पनि सक्छौं हेर्नुस् त यहाँनेरि बक्स जस्तो आउँछ है यहाँ तल अनि यसलाई यसरी तान्यो भने यो पुरै टेबल चाहिँ ठुलो हुन्छ जस्तो अब रिमार्क सानो गर्दियौं अब यसमा अलिकति हटेन हो हेर्नुस् त अब यहाँनेरि यो भयो यसरी भयो अब अमाउन्टमा पनि हामीलाई आरएस र त्यो छुट्याउनु पर्छ भने हामीले यहाँबाट अघिको जस्तै गरी के गर्न सक्छौं इन्सर्ट मेनुमा गएर टेबलमा गएर ड्र टेबलमा गएर अलराइट टक्क लाएर यसरी हामीले आदि गर्न सक्छौं यो किन यस्तो आयो थाहा छ अघि हामीले मोटो लाइन सेलेक्ट गरेका थियौं त्यही भएर यसले ठुलो लाइन लिइरहेछ है अब यसलाई कन्ट्रोल जेड गर्दियौं अब हामीले सानो लिनु पर्यो भने यो अघिको अप्सन्स हामीले हटाउनु पर्ने हुन्छ अघिको हाम्रो अप्सन्स हटाउनका लागि के गर्नु पर्यो भन्दाखेरिमा सेलेक्ट गरौँ अनि त्यहाँबाट बोर्डरमा जाउँ नर्मल लिउँ है आउटर बोर्डर भन्ने गरौँ अब हेरौँ त ड्र टेबल यो आउटर बोर्डर गर्दा नि लिइरहेछ है यसलाई कन्ट्रोल जेड गर्दियौं अनि त्यसपछि यहाँ क्लिक गरौँ नो बोर्डर अल बोर्डरमा गर्दियौं अब हाम्रो यहाँ पोइन्ट घटाउनु पर्ने भइरहेछ अब बोर्डरमा गएर यसको यहाँ गएर नन गर्दियौं हैन अब यसलाई एक पोइन्ट मात्र गर्दियौं के गर्दै हामीले यसरी टेबलहरुलाई ड्र गर्न सक्छौं जस्तो अब फेरि यसलाई यसरी ढक्क ढक्क अब हेर्नुस् अघि हामीले मोटो छानेका थियौं अहिले चाहिँ पातलो आयो हैन त्यसरी हामीले अप्सन्सहरु युज गर्न सक्छौं अब हामीलाई के चाहियो त त्यो अनुसारले हामीले टेबललाई ड्र गर्न सक्छौं अब हामीले यसरी काट्न सक्छौं हामीलाई कस्तो चाहियो त्यो जुन अनुसारले पनि हामीले ड्र टेबलमा चाहिँ हामीले जस्तो फर्मेटमा पनि काम गर्न सक्छौं भिडियो पुरासम्म हेर्नु भएकोमा धन्यवाद तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी लाइक कमेन्ट र शेयर गर्न भने नभुल्नुहोला